नमस्कार, एसटी अनलाइन टीवी का लागि तैयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य हेडलाइनहरू। नदीजन्य पदार्थ संकलन व्यवस्थापनका लागि निर्देशिकाको पालना गर्न आवश्यक। मागहरू पूरा गर्ने शर्तमा ब्यास गाउँपालिकाको ताला 11 दिनपछि खुल्यो। कोरोना संक्रमितको संख्या 65,000 नाग्यो। र युवासँग नेपाल दार्चुलाको कार्यालय उद्घाटन, अबको परिवर्तन युवाको हातमा रहेको भनाई। दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाई सेन्टर, लेडिज एन्ड जेन्ट्स स्पेशलिस्ट। सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। दार्चुला डेरी, सबैको पहिलो रोजाई। गोरस खानुस्, स्वस्थ रहनुस्। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। अल इन वन मोबाइल रिपेयरिङ एन्ड ट्रेनिङ सेन्टर, नामै काफी छ। अब समाचार विस्तारमा। संकल्प दार्चुलाले नदीजन्य पदार्थको उत्खनन र व्यवस्थापनका लागि निर्देशिकाको पालना गर्नु आवश्यक रहेको बताएका छन्। सोमबार महाकाली नदी लगायत अन्य खोलाहरूबाट उत्खनन गरिने बलुवा, गिट्टी लगायतका नदीजन्य पदार्थको सङ्कलन निर्देशिकाको पूर्ण पालना गर्न सरकारलाई घचघच्याउने उद्देश्यका साथ एक दिने गोष्ठीको आयोजना गरिएको सङ्कल्प दार्चुलाका कोर्डिनेटर नारायण जोशीले जानकारी दिएका छन्। स्थानीय स्तरमा सङ्कलन गरिने बालुवा, गिट्टी, ढुङ्गा लगायतका वस्तुहरूबाट सरकारलाई के फाइदा भएको छ र स्थानीय नागरिकले सरकारले गरेको नीति निर्माणलाई कतिको पालना गरेका छन् भन्ने विषयमा सबैलाई जानकारी गराउनको लागि कार्यक्रमको आयोजना गरेको जोशीले बताउनुभयो। जनताको पहुँच कतिको छ, कतिको नदीजन्य स्रोतहरूबाट चाहिँ उनीहरूले लाभ लिइराखेका छन् र त्यो नदीजन्य स्रोतहरूमाथि जनताले चाहिँ लाभ लिनको लागि नेपाल सरकारका विभिन्न निकायहरूले के कतिका नीति निर्माण नीतिहरू चाहिँ तय गरेर चाहिँ स्थानीय उसमा चाहिँ कार्यान्वयनमा लिएको छ भनेर चाहिँ हामीले यो नदीजन्य स्रोतहरूमा ढुङ्गा, गिट्टी, बालुवा अरूको चाहिँ उत्खनन निकाल्ने र त्यसको बिक्री गर्नको लागि नेपाल सरकारले कुन किसिमको नीतिहरू चाहिँ कार्यान्वयनमा लिएको छ, त्यो नीति आवश्यक छ कि छैन, त्यसलाई परिमार्जित गर्न सकिन्छ कि सक्दैन भनेर जनता स्तरको रायहरू सङ्कलन गर्दै नेपाल सरकारलाई यो नीतिमा चाहिँ यो कुराहरू चाहिँ समेट्नु पर्यो, यो कुरा चाहिँ अपुग छ भनेर चाहिँ थोरै सल्लाहहरू सुझावहरू राख्नको लागि आज हामीले यो ढुङ्गा, गिट्टी, बालुवा उत्खनन र बिक्री सम्बन्धीको चाहिँ छलफललाई अगाडि बढाएका छौँ। जिल्लामा रहेका निर्माण व्यवसायी र समुदाय स्तरमा काम गर्दै आएका अन्य पदाधिकारी, सङ्घ संस्था लगायतका अरू व्यक्तित्वहरूसित एक दिने गोष्ठीको आयोजना गरिएको हो। उक्त कार्यक्रममा नेपाल र भारतको सिमाना जोडिएको महाकाली नदीको बलुवा, गिट्टी निकासी गरिएको भए पनि नेपाल सरकारले निर्माण गरेको नीतिको पालना नभएकाले अवैध रूपमा नदीजन्य पदार्थको प्रयोग कम गर्न नीतिको पालना गरी अगाडि बढ्नु आवश्यक रहेको कोर्डिनेटर जोशीले बताउनुभयो। ती 32 नदीहरूको बेसिनबाट चाहिँ बालुवा र गिट्टीहरू उत्खनन भएको अवस्थाहरू चाहिँ देखिन्छ मैले। अब ती उत्खनन हुने उत्खनन गर्ने ठाउँहरूमा चाहिँ नेपाल सरकारले अहिलेसम्म चाहिँ नीतिहरू चाहिँ कार्यान्वयनमा ल्याएको चाहिँ देखिँदैन। दुई देशलाई छुट्याउने महाकाली नदी बाहेकका अन्य साना नदीहरूबाट पनि थुप्रै बालुवा, गिट्टीहरू सङ्कलन हुने र कुनै निकायले उत्खनन रोक्न तथा त्यसको व्यवस्थापनमा ध्यान नदिँदा बाढी पहिरेको जोखिम बढिरहेको सरकारवालाहरूले जोड दिएका छन्। अबका दिनमा सबै स्थानीय तहहरूलाई उजागर गर्न आम सरकारवाला निकायहरूले एक ढिक्का हुन आवश्यक रहेको गोष्ठीका सहभागीहरूले बताएका छन्। दार्चुलाको ब्यास गाउँपालिकाले योजनाको रकमान्तर गरेको र उपभोक्ता समिति गठन गर्दा वडा अध्यक्षको अधिकार खोसेको भन्दै गत भाद्र 26 लगाएको ताला 11 दिनपछि खुलेको छ। गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी निकटका वडा अध्यक्ष र नेता तथा कार्यकर्ताहरूले गाउँपालिकाले अनियमितता गरेको भन्दै ताला लगाएका थिए। आइतबार जिल्ला सदरमुकाम खलङ्गामा बसेको सरकारवालाहरूको बैठकले गाउँपालिकाको कमी कमजोरी सच्याउने शर्तमा ताला खोलिएको ब्यास गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष उपेन्द्र सिंह धामीले बताएका छन्। ब्यास गाउँपालिकाले खरमुक्त कार्यक्रमको जस्तापातालाई पहिरो पीडितलाई वितरण गरेको र शोध भर्ना गर्नका लागि वडा नम्बर 3 5 योजनाहरू कटौती गरेर रकमान्तर गरेपछि गाउँपालिकामा विवाद सिर्जना भएको थियो। आइतबार जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख अरबी बहादुर कार्कीको अध्यक्षतामा बसेको बैठकले गाउँपालिका अध्यक्ष दिलीप सिंह बुढाथोकी र वडा नम्बर 1, 3, 4 वडा अध्यक्षलाई बसालेर योजनाको रकमान्तर गर्ने निर्णय फिर्ता लिनुपर्ने
कोरोना भाइरस का बेला भएको खर्चको सार्वजनिक गर्नुपर्ने लगायतका कुराहरूमा सहमति भएपछि आज 11 दिनपछि गाउँपालिकाको ताला खुलेको हो। गाउँपालिकामा तालाबन्दी भएपछि सेवाग्राहीहरू समस्यामा पर्नुका साथै कामकाज ठप्प भएपछि ताला खुलाउने सहमति गरिएको थियो। दुवै पक्षबीच छलफल पश्चात गाउँपालिकामा लगाएको ताला खोल्ने विषयमा आइतबार सहमति भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेखर चन्द्र ओझाले जानकारी दिएका छन्। तालाबन्दी गर्ने पक्षका माग सम्बोधन गर्न गाउँपालिका तयार भएपछि ताला खोल्ने सहमति भएको थियो। गाउँपालिकामा लागेको ताला खुलेसँगै सोमबारदेखि गाउँपालिकाको नियमित काम र सेवा सुचारू भएको प्रमुख प्रशासकीय अधिकृत ओझाले जानकारी दिएका हुन्। नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 65,276 पुगेको छ। गएको 24 घण्टामा 1,154 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको थियो। गएको 24 घण्टामा 9,533 जनाको पिसिआर परीक्षण गर्दा 1,154 जनामा सङ्क्रमण देखिएको हो। गएको 24 घण्टामा 1,500 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 47,238 पुगेको छ। नेपालमा 17,611 जना सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 7,403 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 16 जनाको ज्यान गएसँगै कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 427 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम। सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला। छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4 खलङ्गा दार्चुला। सम्पर्क फोन 0939-420-368, मोबाइल 9847-5544-97। प्रोप्राइटर रामजी प्रसाद जोशी। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाईँ हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। अल इन वान मोबाइल रिपेयरिङ एन्ड ट्रेनिङ सेन्टर, महाकाली नगरपालिका 4 राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 0939-420-516, मोबाइल 9865-7011-46। अल इन वन मोबाइल सेन्टर, नामै काफी छ। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4 तिङ्करखेडा दार्चुला। सम्पर्क मोबाइल 9749-5523-48। दार्चुला डेरी। मनले रोजे जस्तो, फैसनले खोजे जस्तो, हिपहप फिटिङ, जिउडा सुहाउँदो, विभिन्न डिजाइन र फैसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजे सिलाइ सेन्टरमा जाउँ। छानी छानी मन परेको लुगा सिलाउँ। थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4 माथिल्लो बजार, प्रेमसिंह धामीको शालिक नजिक। प्रोप्राइटर राजेश एन्ड अजय नेपाली। सम्पर्क फोन नम्बर 0939-420-220, मोबाइल 9848734245। राम्रो भनेकै राजेश सिलाई सेन्टर, लेडिज एन्ड जेन्ट्स स्पेशलिस्ट। अब हेप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ बर्थडे केक, पिज्जा बर्गर, सैंडविच, क्रीम रोल, क्रीम बन्दा, डुनट, समोसा, फ्यान, पेस्टी, पेटीज, लस्सी, कोल्ड ड्रिंक, गिफ्ट तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ। सम्पर्क फोन 0939424418, मोबाइल 9869601024, 9840662281। प्रोप्राइटर अमर एन्ड करण बम बर्दर्स, एके बेकरी, महाकाली नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघ दार्चुलाको कार्यालय उद्घाटन गरिएको छ। राष्ट्रिय युवा संघ नेपाल दार्चुलाका संयोजक सुरेन्द्र बमको अध्यक्षतामा तथा सुदूरपश्चिम प्रदेश कमिटी सदस्य एवं मर्मा गाउँपालिका अध्यक्ष जमन सिंह धामीले संयुक्त रूपमा युवा संघ नेपाल दार्चुलाको कार्यालय उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा बोल्दै प्रदेश कमिटी सदस्य जमन सिंह धामीले देश निर्माणमा युवाको भूमिका महत्त्वपूर्ण भएको बताएका हुन्। युवाले नै अहिलेको परिस्थितिमा परिवर्तन सम्भव भएको भन्दै युवाहरूसँग अहिलेको सरकार हातेमालो गर्न तयार रहेको प्रदेश कमिटी सदस्य धामीले बताएका हुन्। नेपाल टेलिकम दार्चुलाले नयाँ भवन निर्माणको कार्य सुरु गरेको छ। आर्थिक वर्ष 2077-78 काम गर्ने गरी 2,49,00,000 बजेट खर्च गरिने भएको छ। नेपाल टेलिकम दार्चुलाको सेवा प्रभावमा सहजता गराउने उद्देश्यका साथ सनदेव बालीचन्द्र जेबी निर्माण प्रणाली कम्पनीबाट भवन निर्माण सुरु भएको ठेकेदार हरिसिंह विष्टले बताउनुभयो। भवन निर्माणका लागि नेपाल टेलिकमको क्षेत्रीय प्रादेशिक कार्यालय अतरियासँग सम्झौता गरी काम सुचारु गरिएको सन्दीप बालीचन्द्र जेबी निर्माण प्रणालीका ठेकेदार विष्टले बताउनुभयो। भन्सार छली बैतडीमा 2 पेटी बिडी सहित दार्चुलाका 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार बिहान 6 बजे बैतडी जिल्लाको तोगडा केदार गाउँपालिका 6 पञ्जीनयाबाट अवैध बिडीसहित प्रहरीले नियन्त्रणमा लिएको बैतडी जिल्लाका प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो। प्रहरी चौकी कुकलेश्वरबाट प्रहरी नायब निरीक्षक नरेन्द्र सिंह धामीको कमान्डोमा खटिएको टोलीले उक्त अवैध बिडीसहित 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा दार्चुलाको लेकम गाउँपालिका वडा नम्बर 2 गारेडीका 42 वर्षीय हरक सिंह कार्की र सोही ठाउँका 26 वर्षीय कृपाराम सार्की रहेको प्रहरीले जनाएको छ। बरामद गरिएको बिडी भन्सार कार्यालय झुलाघाटमा बुझाएको र पक्राउ परेका 2 जनामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य हेडलाइन पुनः एकपटक। नदीजन्य पदार्थ सङ्कलन व्यवस्थापनका लागि निर्देशिकाको पालना गर्नुपर्ने आवश्यक। माग पुरा गर्ने शर्तमा ब्यास गाउँपालिकाको ताला 11 दिनपछि खुल्यो। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 65,000 नाग्यो। र युवा संघ नेपाल दार्चुलाको कार्यालय उद्घाटन, अबको परिवर्तन युवाको हातमा रहेको भनाई। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।